र सबैजनालाई स्वागत छ शेयर निन्जाको यो आजको अर्को श्रृङ्खलामा। र अघिल्लो भिडियोहरूमा चाहिँ मैले MACD इन्डिकेटरको बारेमा र RSI इन्डिकेटरको बारेमा केही बेसिक कुराहरू र भनौँ न डिटेल तरिकाले नै देखाएको थिएँ। तर त्यो भिडियोमा चाहिँ मैले MACD र RSI लाई चाहिँ मोबाइलबाट कसरी युज गर्ने र टेक्निकल एनालिसिस मोबाइलबाट कसरी गर्ने भनेर बनाएको थिएँ। यदि तपाईहरुसँग कम्प्युटर छैन, मोबाइल छ र कसरी मोबाइलबाटै टेक्निकल एनालिसिस गरेर सर्ट टर्म ट्रेडिङहरू केही महिनाको लागि, केही दिनहरूको लागि, भनौँ न छोटो समयको लागि लङ टर्म इन्भेस्टमेन्ट नगरिकन पैसा कमाउन चाहनुहुन्छ शेयरमा, स्टक्समा लगानी गरेर भने तपाईले टेक्निकल एनालिसिस जान्नै पर्ने हुन्छ। र यदि तपाईसँग कम्प्युटर छैन भने तपाईले मोबाइलबाट पनि टेक्निकल एनालिसिस गर्न सक्नुहुन्छ। र त्यही विषयलाई मैले अघिल्लो भिडियोहरूमा चर्चा गरेको छु MACD र RSI को बारेमा, कसरी मोबाइलबाट हामीले गर्न सकिन्छ भनेर। र यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने निकै नै लाभदायकपूर्ण भिडियो छ जस्तो मलाई लाग्छ। त्यही भएर तपाईहरुले यहाँ माथि आईमा पनि त्यो भिडियोहरू आउँछ अथवा तल डिस्क्रिप्सनमा पनि मैले दिने छु, त्यो भिडियोहरूलाई हेर्न नभुल्नु होला। र आजको यो श्रृङ्खला चाहिँ हामी सुरु गर्न गइरहेका छौं। र यो भिडियो सुरु गर्न भन्दा अगाडि चाहिँ हामीले nepsealpha.com को चार्ट युज गरिरहेका छौं। अहिले nepsealpha.com/trading/chart बाट यो तपाईले चार्ट हेर्न सक्नुहुन्छ है। अनि मैले यसको लिंक पनि तपाईलाई डिस्क्रिप्सनमा दिएको छु। र आज चाहिँ हामी MACD को बेसिक कुराहरू कुरा गर्ने छौं है। यहाँ मैले लाइभ देखाउने छु तपाईलाई हैन, सिम्पल कुराहरू। अनि कुनै स्टक्सलाई लिएर एउटा एक्जाम्पल लिएर हैन, एउटा कम्पनीको एक्जाम्पल लिएर अनि त्यसलाई कति बेला बेच्ने र कति बेला किन्ने भनेर सिम्पल कुराहरू गर्न गइरहेको छु। मैले सिम्पल क्रसओभरको र जीरो क्रसको कुरा गर्छु। र यो nepsealpha.com मा आइसकेपछि तपाईले यहाँ माथिपट्टि नेप्से देखाइएको छ। अहिले हामी नेप्से ओभरअल नेप्सेको हेर्दै छौं। यहाँनिर यो FX जस्तो सिम्बल छ, यसलाई हामी इन्डिकेटर भन्छौं। यहाँ क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँ थुप्रै इन्डिकेटरहरू छन्। यहाँ थुप्रै इन्डिकेटर मध्ये हामीले MACD चुज गर्छौं। यो चुज गर्नलाई तल M मा गएर MACD चुज गर्दा पनि हुन्छ अथवा यहीँबाट MACD लेख्दा पनि हुन्छ। मैले यसो गरे, यसलाई क्लिक गरे। यो बीचको हिस्टोग्रामले हामीलाई हल्का दुःख दिए जस्तो लाग्यो, त्यही भएर म यसलाई हटाउँछु। सरी, पुरै इन्डिकेटर नै गएछ। नो सिम्बल MACD त MACD आइसकेको छ। यो तल्लो भाग यो चाहिँ हाम्रो MACD हो है। यसलाई म हल्का माथि गएर अलि ठूलो होस् तपाईहरुलाई भनेर देखाउन गइरहेको छु। यहाँ देख्नु भएको होला तपाईले हैन, यो तलको रातो जस्तो बार अनि यो माथिको हरियो बारहरू, यसलाई चाहिँ हामी हिस्टोग्राम भन्छौं। र यो बीचको लाइन छ, यो बीचको जुन लाइन छ है, यसले यो जीरोको लाइन छ जुन, यसलाई चाहिँ हामी बेस लाइन अथवा जीरो लाइन पनि भन्ने गर्छौं। र यसमा तपाईहरुले दुईटा ग्राफ देख्न सक्नुहुन्छ। एउटा रातो ग्राफ छ, एउटा र यो नीलो, सायद नीलो ग्राफ छ। एउटा रातो छ र एउटा नीलो छ। यो नीलोलाई चाहिँ हामी ट्रिगर लाइन भन्छौं अथवा सिग्नल लाइन पनि भन्ने गर्छौं। म तपाईहरुलाई लेख्दिन्छु है। यहाँनिर रेड इक्वल टु सिग्नल लाइन अथवा हामी यसलाई ट्रिगर लाइन पनि भन्ने गर्छौं है। र यसरी रेड, यो रातो लाइन भनेको चाहिँ सिग्नल लाइन अथवा ट्रिगर लाइन भन्छौं। र अर्को यो नीलो लाइन छ, यसलाई चाहिँ हामी के भन्छौं भन्दा ब्लू लाइन, ब्लू इक्वल टु भनौं न MACD लाइन भन्छौं। हाम्रो मेन लाइन यो हो है। र यहाँ तपाईहरुले यतिसम्म बुझिसक्नु भयो होला। यो तलको, यो माथिको हरियोलाई हामी हिस्टोग्राम भन्छौं। यो जीरोको लाइन, यो बीचको लाइनलाई हामी बेस लाइन भन्छौं। यो रातो लाइनलाई हामी सिग्नल लाइन अथवा ट्रिगर लाइन भन्छौं र नीलो लाइनलाई MACD लाइन भन्छौं। र यहाँ जान्नुपर्ने बेसिक कुरा के छ भन्दा मैले तपाईहरुलाई भन्न गइरहेको छु एकदमै बेसिक कुरा। यहाँनिर हेर्नुस् है तपाईहरुले, यहाँनिर यो पोइन्टरमा हेर्नुस्। जब यो नीलो लाइन भनेको MACD लाइनले यो रातो लाइनलाई माथिबाट काट्छ, यो नीलो लाइनले माथिबाट यसरी काट्यो भने यो भनेको सेल सिग्नल हो। यति बेला तपाईसँग कुनै कम्पनीको स्टक छ, शेयर छ भने ल अब तैँले बेच
भनेको, किनभने अब प्राइस घट्दैछ तैँले बेच्नुपर्छ भनेर यसले त्यस्तो किसिमको सेल सिग्नल दिएको छ है। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ यदि तपाईँले सेल नगरेको भए तपाईँलाई लस हुने चान्सेस थियो, तल झरिरहेको थियो है। र यी प्राइस पनि तल झरिरहेको छ है, प्राइस पनि तल झरिरहेको छ है। यतिखेर यसले यहाँ देखाउँदा चाहिँ प्राइस एकदम माथि नै थियो, पछि घट्ने क्रम भयो होइन। र यसै गरी जब जब यो लाइन चाहिँ तल यहाँनिर आयो नि, यहाँनिर जब जब यो रातो लाइनलाई भनौँ सिग्नल लाइनलाई चाहिँ यो निलो लाइनले एमएसिडी लाइनले तलबाट काट्छ, यो भनेको चाहिँ बाई सिग्नल हो। यति बेला प्राइस घट्छ, यो भनेको प्राइस घट्ने अवस्था हो। र तैँले चाहिँ अब कुनै स्टक्सहरू किन्नुपर्छ भनेर यसले त्यस्तो किसिमको सिग्नल दिन्छ है। अहिले चाहिँ हामी यहाँ नेप्सेकै हेरिरहेको छौँ। यो नेप्सेलाई हटाएर हामी एउटा यहाँ माथिबाट, माथिको टप लेफ्ट साइडबाट एउटा कम्पनी चुज गर्छौँ, एनबिबी चुज गरौँ, नेपाल बाङ्लादेश ब्याङ्क लिमिटेड। यो चुज गरिसकेपछि अहिले नेपाल बाङ्लादेश ब्याङ्क लिमिटेडको एमएसिडी ग्राफ आइसकेको छ हामी माझ। र यहाँ हेर्नुहोस्, यहाँनिर निलो लाइनले माथिबाट रातो लाइनलाई काट्यो, यो भनेको क्रसओभर हो है, यो क्रसओभर भन्छौँ हामी यसलाई। निलो लाइनले माथिबाट रातो लाइनलाई काट्यो, यतिखेर तपाईँले बेच्नुपर्ने सिग्नल दिएको छ यसले है। कति 480 को सेरोफेरोमा यो लाइनले काट्यो, अनि अब तैँले बेच्नुपर्छ भने सेल सिग्नल दियो र यता घट्यो पनि होइन, त्यस्तो धेरै घटेको चाहिँ छैन, तर सिम्पल यस्तो किसिमको सिग्नल दिन्छ यसले। र हामी यता आउँछौँ, र अर्को किसिमको सिग्नल चाहिँ के हुन्छ भन्दा सपोज यहाँनिर हेरौँ है, यो रातो लाइन छ, यो रातो लाइनलाई, यो सिग्नल लाइनलाई यो निलो लाइनले तलबाट काट्यो भने चाहिँ अब यसको प्राइस बढ्नेवाला छ। अहिले चाहिँ प्राइस घटेको छ र तैँले चाहिँ किन्नुपर्छ, यो किन्ने बेला हो भनेर यसले त्यस्तो किसिमको सिग्नल दिन्छ है। अनि यति माथि गएपछि, माथि गएको बेलामा चाहिँ बेच्नुपर्छ भन्ने एउटा बेसिक कन्सेप्ट चाहिँ हो, यसलाई हामी क्रसओभर भन्छौँ। र अनि अर्को एउटा कन्सेप्ट छ जिरो क्रस भन्ने होइन। जिरो क्रसले चाहिँ के भन्छ भन्दा, यो हामीले अघि मैले भनिसकेँ तपाईँहरूलाई, यो जिरोको लाइन यो बेस लाइन हो, यो बेस लाइन हो, योभन्दा मुनि गएर क्रस भयो भने हामी त्यस्तो बेलालाई चाहिँ जिरो क्रस भन्ने गर्छौँ है। अब जिरो क्रसको इक्जाम्पल कहाँनिर छ भन्दा यहाँनिर नै रहेछ, यो लाइनभन्दा तल गएर, यो लाइनभन्दा तल गएर यसरी होइन, रातो लाइनलाई तलबाट निलो लाइनले काट्यो भने यो चाहिँ एकदमै माथि जाने सङ्केत गर्छ, अब यसपछि चाहिँ माथि जान्छ भन्ने किसिमको सिग्नल दिन्छ यसले चाहिँ। यो बेला भनेको चाहिँ एकदम राइट टाइम हो, यति बेला चाहिँ तैँले भनौँ न यति बेला चाहिँ यहाँ चाहिँ तैँले किन्नै पर्छ, सेयर किन्नुपर्छ, यो बेला भनेको चाहिँ स्टक किन्ने बेला हो भनेर त्यसले त्यो किसिमको सङ्केत दिन्छ। र यो भयो। र यति भन्दा भन्दै अनि यसका पनि थुप्रै ड्रब्याक्सहरू छन् होइन, यसका पनि थुप्रै ड्रब्याक्सहरू छन्। तपाईँले यो मात्रै हेर्ने अनि यो एमएसिडीलाई मात्र लिएर चाहिँ ट्रेडिङ गर्नु हुँदैन होइन, यसका पनि थुप्रै डिफेक्ट्सहरू छन्, सर्टकमिङ्सहरू छन् होइन। यो भनौँ न, यो यसले सेल सिग्नल दिएको अथवा बाई सिग्नल दिँदा सधैँ नै सेल सिग्नल दिँदा बेच्नुपर्छ र बाई सिग्नल दिँदा किन्नु नै पर्छ भन्ने पनि छैन होइन। र म तपाईँलाई के सुझाव दिन्छु भन्दा, एउटा मात्र इन्डिकेटर चाहिँ तपाईँले युज नगर्नुहोस् होइन, एउटा मात्र इन्डिकेटर युज गर्दा तपाईँलाई कहिलेकाहीँ चाहिँ लस हुने सम्भावना पनि हुन्छ होइन। त्यही भएर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा, सर्ट टर्म ट्रेडिङको लागि एउटा मात्र युज नगर्ने कि यो सँगसँगै एमएसिडीको, अब एनबिबीको लागि यो नेपाल बाङ्लादेश ब्याङ्कको लागि तपाईँले एमएसिडी त युज गर्नुभयो होइन, अझै एउटा इन्डिकेटर थप्नुहोस्, सपोज आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स पनि थप्नुहोस् होइन, दुईवटा कम्पेयर गर्नुहोस्, अनि दुईटैले कस्तो किसिमको दिइरहेको छन् त, दुईटैले सेल दिइरहेको छन् भने ल बेच्दा हुन्छ जस्तो लाग्छ भने बेच्नुहोस्, र यदि दुईटैले भनौँ न बाई इन्डिकेटर बाई साइन दिइरहेको छ, ल किन्नुपर्ने अवस्था छ भन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ ढुक्क भएर किन्न सक्नुहुन्छ होइन। सकेसम्म 2-3टा इन्डिकेटरलाई कम्पेयर गरेर गर्नुहोस् होइन। र आजलाई चाहिँ मैले बेसिक कन्सेप्ट यसको भने यति हो होइन, अहिलेलाई बेसिक कन्सेप्ट। म चाहिँ आरएसआईको भिडियो पनि पहिले नै बनाइसकेको छु डिटेलमा, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँले होइन। एमएसिडीको पनि मोबाइलबाट कसरी हेर्ने भनेर कम्प्लिट भिडियो, डिटेल भिडियो छ एकदम 16-17 मिनटको, त्यो पनि हेर्न सक्नुहुन्छ। म चाहिँ अब आगामी दिनहरूमा अरू डिफ्रेन्ट इन्डिकेटरहरूको पनि भिडियो लिएर आउने गर्नेछु
आउनेछु हैन। तबसम्मको लागि तपाईँ सबैजना सुरक्षित रहनुहोला अनि राम्रोसँग आफूले रिसर्च गरेर इन्भेस्ट गर्नुहोस् हैन। एकदमै पैसा डुब्न सक्छ सेयर मार्केटमा हैन। आत्तिएर नगर्नुहोस्, ऋण लिएर नगर्नुहोस्। यदि तपाईसँग पहिला नै डिस्पोजेबल इन्कम छ, तपाईसँग आम्दानी राम्रो छ, सेभिङ्स छ भने मात्र गर्नुहोस्। सानो लगानीबाट स्टार्ट गर्नुहोस्, अरूको देखेर मात्र नगर्नुहोस्। यी सुझावहरू दिँदै म आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला र केही सुझावहरू अथवा प्रतिक्रियाहरू भए कमेन्ट गर्न नभुल्नुहोला। हस्त धन्यवाद।